लेंथ अफ डायमिटर दिएको छ यहाँ माथि है, मुनि चाहिँ फ्रिक्वेन्सी दिएको छ। भन्नु मतलब 18 mm भएको 3वटा रहेछ, 19 mm भएको 4टा, 20 mm भएको 10वटा, यस्तो पाराले दिएको छ। यसको चाहिँ हामीले के निकाल्नु अरे? के निकाल्नु अरे? मिडियन। पहिला सुरु यहाँनिर हामी लेखौँ लेंथ अफ डायमिटर। यहाँनिर के आउँछ? mm। मुनि चाहिँ के आउँछ? फ्रिक्वेन्सी। यस्तो गरिदिउँ, यहाँनिर क्युमुलेटिभ फ्रिक्वेन्सी आउँछ हैन? अब क्युमुलेटिभ फ्रिक्वेन्सी लेंथ 18, 19, 20, 21, 22, 23, 24 अनि 25। यो चाहिँ छ 3 अनि 4, 10, 15, 25 अनि 13 अनि 6 अनि 4। यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सी कसरी निकाल्ने? यो त पहिलाको 3 लेखिदिने, 3 + 4 7, 7 + 10 17 + 15 32 हुन्छ हैन? 32 यो जोडा त 7, 3 + 2 5, 7 + 3 10, 5 + 1 6 आइको 1, यो 80। यो चाहिँ को हो? n। समझ में आयो? n आयो। n हाम्रो इभन आयो कि अड आयो? इभन आयो। n इभन आयो भनेपछिदेखिलाई n/2 पहिला निकाल्नु। n/2 कति आउँछ? n/2 = 40। 80 पहिला लेखिदिउँ न। 80/2 कति आयो? 40। भनेपछि 40 कता छ करस्पोन्डिङ? 32 देखि माथि यहाँ हैन? यहाँ हैन? करस्पोन्डिङ को रहेछ त्यसो भए? 22 रहेछ। लेंथ अफ डायमिटर मिडियन लेख्दिनु। मिडियन = कति आयो? आन्सर त्यो पर म देखाइदिनु भनेको हैन? यो त सिधै आन्सर हो नि। अब मिडियन हाम्रो कति आयो रे? 22। भनेपछि यो n/2 को भनेपछि यो के रे n भनेपछि 80 भयो। हाम्रो फर्मुला लगाउँदा के हुन्छ रे? 1/2 अन्त n/2 के हुन्छ? n/2 th टर्म हैन? प्लस के रे? n/2 + 1 th टर्म। यो हुन्छ कि हुँदैन? यो 1/2 n/2 th टर्म भनेको मतलब 40। यो कता छ? यी छ हैन? हो कि हैन? कतिमा छ? 22। अरे n/2 भनेको कति छ? 40। भनेपछि 40 त 32 भन्दा माथि यहाँ पर्यो। यसको सिधा कति छ? n/2 th 22 पर्यो। प्लस यो त n/2 भनेपछि 22, यो n/2 भनेपछि फेरि यो कति हो? 22 नै भेट्छ। अरे यो 40 हो, यो 40th टर्म हो, यो 41 टर्म। मिलेन कुरा? यिनीहरूलाई यो पनि बुझेन। अस्ति हामीले पुरा गरेको त यो भनेको n/2 भनेको कति अरे? 40th टर्म प्लस यो भनेको यो 40 + 1 41st टर्म। 40th टर्म कति हुन्छ? यहाँदेखि माथि हो, यानी कि 22 हो। अन्त यो भनेको के अरे? 22 हो। प्लस 41 को पनि कति नै हुन्छ? 22 हुन्छ। त्यही त मैले भन्दैछु त। 22 + 22 कति? 44। 44 × 1 44 / 2 2 2 = 4 2 2 = 4 22। मैले त सिधै एन्सर लेखिदिएको नि। क्वेसन नम्बर 7 को यो x लाई यस्तो पाराले लेखिदिउँ, यो f लाई यहाँ लेखिदिउँ है। हामीले यो 0 1 2 3 4 5 अनि 6
0 को सिधा कति छ 7, त्यहाँदेखि छ 44, त्यसको बादमा छ 35, त्यसको बादमा 16, त्यसको बादमा 9, त्यसको बादमा 4, त्यहाँदेखि 1। क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु पर्छ हैन CF। यो कति हुन्छ 7, यो कति हुन्छ 11, 5 हैन। यो 5 + 1 6, 5 + 3 8, 6 + 6 12, 8 + 1 9, 10, 2 9 11, यो 1, यो 1, यो 1 1 5, 1 1 6, यो n। यो पनि इभन हो हैन। त्यसो भनेदेखिलाई त्यो फर्मुला लगाएर गरिदिन्छु म। मिडियन इक्वल टु के हुँदो रहेछ 1/2 n/2 th टर्म प्लस n/2 प्लस 1 th टर्म। यसलाई यस्तो n/2 खाली निकाल्यो भने नि यो डल्लै फर्मुला लगाइरहनु पनि पर्दैन। यस्तो पारा गरौँ न। यहाँ हेर ल, यहाँ हेर ल, n/2 निकालौँ त। n त 116 छ, n कति छ n/2 कति आउँछ 116/2, 2 1 = 2, 2 5 = 10, 2 8 = 16, n/2 कति आयो 58। n/2 भनेपछि 58 भनेपछि फर्स्ट टर्म चाहिँ n/2 टर्म हुन्छ। भनेपछि के हुन्छ मिडियन चाहिँ यहाँ हेर है, मिडियन चाहिँ के हुन्छ 58th टर्म प्लस 59th टर्म हुन्छ। हुन्छ कि हुँदैन? n/2 भनेको 58 आयो, n/2 प्लस n/2 प्लस 1 हैन त? के अरे n/2 th टर्म प्लस n/2 प्लस 1 th टर्म। यो हैन त? यसो गरेर 1/2, यो 1/2 यहाँ छ, 1/2 यहाँ। n/2 भनेको त हाम्रो कति आएको 58th टर्म प्लस यो भनेको 58 प्लस 1 59th टर्म। भनेपछि 58th टर्म प्लस 59th टर्म डिभाइडेड बाई 2, यो 2 तल आउँछ नि त, त्यही लागि 58th टर्म प्लस 59th टर्म डिभाइड बाई 2। मिल्यो कुरा? बुझ्यौ? 50th टर्म प्लस 59th टर्म डिभाइड बाई 2। यहाँ हेर हाम्रो 50th टर्म 50th 2 हैन, 2 प्लस 2 डिभाइड बाई 2। किन 59th टर्म पनि त यही छ, 2 आउँछ हैन। 50th टर्म पनि 2, 59th टर्म पनि 2, 50th टर्म प्लस 59th टर्म डिभाइड बाई 2 कति भयो 2 + 2 4/2, 2 = 4 आन्सर। हेर मजाले यो क्वेसन नम्बर 8 मा चाहिँ छ हाम्रो ग्रुप उयो डेटा ग्रुप। जस्तो कि 35 देखि 40 रुपैयाँ पाउने नानीहरू कतिजना रहेछ 3 जना। 40 देखि 45 रुपैयाँ टिफिनको लागि पैसा पाउने नानीहरू 5 जना। 45 देखि 50 रुपैयाँ पाउनेहरू चाहिँ 6 जना। ग्रुप गरेको छ, यति रुपैयाँ देखि यति रुपैयाँसम्म पाउने यति जना भने ग्रुप छ। यसलाई चाहिँ ग्रुप डेटा भन्छ। यो भन्दा अगाडि हामीले 7 नम्बरसम्म गरेको क्वेसनमा के थियो अनग्रुप डेटा, टक्कै थियो, अलग थियो। यसमा चाहिँ ग्रुप गरिदिएको छ। यसलाई चाहिँ के भन्छ भने ग्रुप डेटा। यसलाई चाहिँ अर्कै फर्मुलाले गर्छ, त्यो फर्मुला म देखाउँदैछु तिमीलाई। सबसे पहिला त हामी क्युमुलेटिभ फ्रिक्वेन्सीसम्म खोजिहालौँ। यहाँनिर लेखौँ एक्सपेन्डिचर, यो रुपिजमा ल। अनि त्यसको बादमा स्टुडेन्ट्स, यो स्टुडेन्ट्स भन्नुको मतलब चाहिँ के हो फ्रिक्वेन्सी। फ्रिक्वेन्सी भनेको के हो इङ्ग्लिसमा फ्रिक्वेन्टली आउने। फ्रिक्वेन्टली भनेको के हो बार घरि आउने फ्रिक्वेन्ट। अब यो स्टुडेन्टहरू रिपिट हुँदैछ नि, यहाँ यो 3 जनाको स्टुडेन्ट हो, यो 5 जना पनि स्टुडेन्ट हो, यो पनि स्टुडेन्ट हो, यो पनि स्टुडेन्ट। फ्रिक्वेन्टली बार आइराखेको छ कुरा बुझ्यौ? त्यही लागि चाहिँ फ्रिक्वेन्सी भनेको स्टुडेन्ट्सको अरे यो चाहिँ फ्रिक्वेन्सी एफ। अब निकाल्नुपर्छ हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी। क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको चाहिँ हाम्रो खास गरी जोड दिने कुरा बुझ्दैछौ? यहाँ हेर म देखाउँदैछु कसरी।
35 टु के रहेछ 40 अनि 40 टु 45 अनि 45 टु 50 50 टु 55 55 टु 60 60 टु 65 अनि 65 टु 70 यहाँ छ 3 यो 5 यो 6 9 7 8 2 क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्दा यो के हुन्छ र यो जस्तोको तस्तै 3 बस्छ यहाँ लेख्दा चाहिँ 3 र 5 जोडा 8 8 र 6 जोडा 14 14 र 9 जोडा 23 23 मा 7 जोडा 30 30 मा 8 जोडा 38 38 मा 2 जोडा 40 यो हाम्रो n चाहिँ भयो 40 कुरा बुझ्यौ n चाहिँ कति भयो रे 40 अब हेर मेन कुरो फर्मुला कसरी लाग्दो रहेछ n हाम्रो कति आयो रे 40 n/2 इक्वल टु त्यसो भए 40/2 2 2 जा 4 2 0 0 कति आयो 20 n/2 20 आयो n/2 कति आयो रे 20 भन्नु मतलब 14 देखि माथि यो 23 यहाँ छैन n/2 त यही छैन अब सिधा त्यसको करस्पोन्डिङ क्लास हेर्नु यो 50 देखि 55 लेख्नु पर्छ द corresponding class for the cumulative frequency 20 is 50 देखि कति सम्म रहेछ 55 सम्म छ भनेपछि यहाँबाट सिधै आएको हाम्रो लोअर लिमिट l लाई के भन्छ रे लोअर लिमिट यो दुई जनामा लोअर लिमिट 50 अप्पर लिमिट 55 लोअर लिमिट कति 50 लोअर लिमिट निकाल्ने बित्तिकै h निकाल्ने हाल्नु h भनेको डिफरेन्स बिट्विन क्लास साइज 55 माइनस 55 h कति आयो यो अप्पर लिमिट माइनस लोअर लिमिट क्लास साइज h त्यसको बादमा f लेख्दिउँ f चाहिँ सिधै यही हुन्छ f चाहिँ के हुन्छ रे यो सिधै 9 नै हुन्छ याद गर्नु ल f चाहिँ सिधा जुनको क्लासमा भेटेको त्यही हुन्छ f किनभने अर्को चेन्ज हुँदैछ नि त cf क्युमुलेटिभ फ्रिक्वेन्सी लेख्दाखेरि चाहिँ यो एरियाको यो लेख्नु हुँदैन यसको माथिल्लोपट्टिको लेखिदिनुपर्छ समझमा आयो कुरा क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ यही लेख्ने क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ यसको माथिल्लोपट्टिको को लेख्ने 14 यो नियम हो अब फर्मुला फर मिडियन चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो फर्मुला याद गर्नु कम्प्लिकेटेड केही छैन l प्लस के हुन्छ यहाँनिर n/2 माइनस cf अपन f इन्टु h ल के अरे l प्लस n/2 माइनस क्युमुलेटिभ फ्रिक्वेन्सी डिभाइडेड बाई फ्रिक्वेन्सी इन्टु क्लास साइज यो l हाम्रो कति छ 50 प्लस n/2 हाम्रो कति आएको छ n/2 कति आएको छ 20 माइनस cf 14 क्युमुलेटिभ फ्रिक्वेन्सी 14 भयो फ्रिक्वेन्सी चाहिँ हाम्रो 9 इन्टु h चाहिँ हाम्रो 5 यो 50 प्लस 20 बाट 14 घटाउ 6 बाट 9 इन्टु 5 3 2 जा 6 3 3 जा 9 50 प्लस 2 5 जा 10 डिवाइड बाई 3 10 लाई 3 ले डिवाइड गर 3 3 जा 9 माइनस यो कति 1 डेसिमल लगाइदेऊ 0 3 3 जा 9 फेरि 1 डेसिमल छँदैछ 0 3 3 जा दुईवटा डिजिटसम्म खाली गरिदिनु किनभने 3 3 गएकै छ के लेख्ने यो 50 प्लस 3.33 हो 3.33 53.33 यो चाहिँ हो तिम्रो एप्रोक्स एप्रोक्स लेख्नु पर्यो यसलाई चाहिँ एप्रोक्स यहाँ आएर म एउटा कुरा भन्दैछु यो के हो यो के हो यो रुपिज हो के हो अरे यहाँ अगाडि रुपिज लेख्नु पनि नबिर्सिनु ल यहाँ मार्क्स काटिन्छ यस्तोहरू गरेन भने एउटा एउटा सानो सानो कुराहरू योहरू लेख्नु नबिर्सिनु तिमीले एक एकवटा स्टेप लेख्दै जानु कुरा बुझ्दैछौ मार्क्स काटिन्छ 1 मार्क्सहरू काटिदिन्छ लास्टमा रुपिज लेख्नु नबिर्सिनु यहाँ के छ युनिट
डायमिटरहरू जस्तै सेन्टिमिटर मध्ये मिलिमिटर मध्ये त्यही लेखिदिनु यहाँनिर रुपिस मध्ये रुपिजै लेखिदिनु क्वेसन नम्बर 9 यहाँ लेखौँ हाइट चाहिँ केमा छ सेन्टिमिटरमा यस्तो गरिदेऊ यहाँनिर नम्बर अफ स्टुडेन्ट्स यो फ्रिक्वेन्सी यहाँ लेखिदेऊ क्युमुलेटिभ फ्रिक्वेन्सी 135 to 140 140 to 145 145 to 150 150 to 155 155 to 160 160 to 165 165 to 170 यो क्लास यो फ्रिक्वेन्सी चाहिँ 6 छ 10 छ 19 अनि कति 22 अनि 20 अनि 16 अनि 7 अब निकालौँ क्युमुलेटिभ फ्रिक्वेन्सी 6 यहाँ लेखिदिउँ 10 plus 6 16 9 plus 6 15 1 2 I go on 3 2 plus 5 7 3 plus 2 5 7 plus 0 7 5 plus 2 7 7 plus 6 13 7 plus 1 8 I go on 9 100 यो भयो n त्यसो भनेदेखिलाई since n equal to 100 therefore n by 2 भनेको कति आउँछ 100 by 2 यानी कि कति हो 50 n by 2 भनेको कति आयो 50 50 कहाँ भेट्छ यहाँनिर यहाँ भेट्छ हैन 57 मा सिधा यो 150 to 155 मा therefore corresponding class for the cumulative frequency 50 is 150 to 155 150 to 155 हैन त्यसो भने लोअर क्लास लिमिट कति छ 150 अनि h निकाल्यौ h 155 बाट 150 घटाऊ 5 फ्रिक्वेन्सी सिधा हेर यहाँ 22 यो लाइनको सिधा हेर्नुपर्छ फ्रिक्वेन्सी 22 क्युमुलेटिभ फ्रिक्वेन्सी सिधा माथि 35 फ्रिक्वेन्सीको चाहिँ माथिल्लो तलको चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी हुन्छ है देयरफोर मिडियन इक्वल टु के फर्मुला L plus n by 2 minus CF upon F into H L भनेको हाम्रो छ 150 plus n by 2 भनेको कति छ 50 minus CF भनेको 35 F भनेको फ्रिक्वेन्सी 2 into फ्रिक्वेन्सी 2 हो फ्रिक्वेन्सी 22 हो फ्रिक्वेन्सी 22 into h भनेको 5 यो भयो 150 प्लस कति हुन्छ यो 15 into 5 यो सिधा गर्दियौ न 15 into 5 75 50 minus 35 15 15 5 जा 75 upon 22 यहाँ डिवाइड गरौँ 75 लाई कतिले डिवाइड 22 3 जा 66 15 बाट 6 घटाऊ 8 बाट 6 घटाऊ हैन यो को यो यो हुँदैन डेसिमल लगाइदेऊ यहाँ 0 यो त वैसे पनि 15 बाट 6 गर्दा 9 हुने बित्तिकै यो त 6 भइगयो 6 बाट 6 छैन नि त यहाँ 90 22 4 जा 4 2 जा 8 4 2 जा 8 10 बाट 8 घटाऊ 2 यो 8 बाट 8 घट छैन डेसिमल छ यहाँ 0 यहाँ 0 थपेपछि यहाँ 0 200 भयो 22 9 जा
9 2 जा 18, 9 2 जा 18, 19, 198. अब उधर नगरौँ 409 सम्म चाहिँ भने त 150 प्लस 3.4 यो 95 भन्दा ठुलो छ त, बिर्सिदिएर यता 1 ल्याऊ 41 राउन्ड अप गरेको बुझ्दैछौ। 150 प्लस 3 153.41 यो चाहिँ भयो तिम्रो सेन्टिमिटर। के अरे यो सेन्टिमिटर, यो चाहिँ आन्सर। क्वेश्चन नम्बर 10 को पहिला लेखौँ हामी क्लास इन्टरभल, त्यसको बादमा लेख्दिउँ फ्रिक्वेन्सी, त्यसको बादमा लेख्दिउँ क्युमुलेटिभ फ्रिक्वेन्सी, क्लास इन्टरभल कति छ 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60, 60 to बस फ्रिक्वेन्सी लेखिदिउँ 4 7 10 15 10 8 5 यो हैन। अच्छा क्युमुलेटिभ फ्रिक्वेन्सी लेखौँ, यो 4 यहाँ सिधा आउँछ 4 प्लस 7 11 प्लस 10 5 प्लस 1 6 2 प्लस 1 3 6 प्लस 0 6 3 प्लस 1 4 6 प्लस 8 14 4 5 4 प्लस 5 9 5 59 इक्वल टु n। बुझ्यो कुरा। अब हाम्रो देयरफोर n इक्वल टु कति आयो 59 हैन। सो n/2 इक्वल टु कति आउँछ 59/2 हैन। कति आउँछ 2 1 जा 2 2 4 जा 8 को 2 4 जा 8 2 2 जा 4 2 9 जा 18 2 5 जा 10 कति आयो n/2 कति आयो 29.5। कहाँ छ 29.5 यहाँ हैन, यहाँ यो हैन 29.5 भनेपछि 30 देखि 40 यो क्लासमा पर्यो। त्यसो देयरफोर द करस्पोन्डिङ क्लास फर द क्युमुलेटिभ फ्रिक्वेन्सी 29.5 इज कति रहेछ यसको सिधा 29.5 त 21 देखि माथि हो नि त, त्यही लागि यो 30 to 40 30 to 40 हैन। अब 30 to 40 लेख्ने बित्तिकै हामी लोवर लिमिट लेख्न सकिहाल्छ 30 h लेख्न सकिहाल्छ 40 - 30 10 छ। फ्रिक्वेन्सी लेख्दिउँ यहाँबाट फ्रिक्वेन्सी सिधै आउँछ यो 15 अनि क्युमुलेटिभ फ्रिक्वेन्सी हाम्रो कति आउँछ माथिल्लोपट्टिको 21। देयरफोर मिडियन इक्वल टु L प्लस n/2 माइनस CF F इन्टु H। यो L भनेको कति हो 30 प्लस n/2 भनेको 29.5 माइनस CF भनेको 21 डिभाइड बाई F भनेको 15 इन्टु H भनेको 10। यो 30 प्लस 29.5 बाट 21 घटाउँ 29.5 बाट 21 घटाउँ यो डेसिमल यहाँ आउँछ 9 बाट गर्दा 8 8.5 8.5 इन्टु 10 गर्दाखेरि 85 सिधा लेखिदिन्छु ल 8.5 इन्टु 10 यो 10 सँग मल्टिप्लाई हुँदैछ नि त 8.5 इन्टु 10 एउटा जिरो खर्च हुन्छ डेसिमल पछाडि सर्छ सिधा के आउँछ 85 डिभाइड बाई 5 3 जा 15 5 1 जा 5 5 7 जा 35 भनेपछि 17/3 हैन 17 डिभाइड बाई 3
3 5 जा 15 2 डेसिमल लगाइदेऊ 0 3 6 जा 18 19 2 3 6 जा 6 जा यो त गागा गर्छ हैन 30 प्लस 5.67 यो हटाइदियो एउटा अगाडि जोडिदियो 30 प्लस 5.67 यो के हो यो क्लास इन्टरभल रहेछ भनेपछि यतिकै छोडिदिउँ सेन्टिमिटर मिटर के पनि दिएको छैन त क्वेसन नम्बर 12 यो क्वेसनमा चाहिँ क्वेसन नम्बर 11 या त 10 हरू जस्तो छैन यहाँनेरि क्वेसन नम्बर 10 या 11 मा चाहिँ जहाँ अप्पर लिमिट सकियो नेक्स्ट को लोअर लिमिट त्यही हुन्थ्यो जस्तै 1 to 5 छ भने यहाँ 5 to 10 हुन्थ्यो त्यहाँदेखि यहाँनेरि 10 to 15 हुन्थ्यो यस्तो खालको हुन्थ्यो तर यहाँ चाहिँ 1 to 5 छ तर यहाँ चाहिँ फेरि 6 देखि सुरु भएको छ यस्तो माने क्लासमा अलिकति उयो छ भनेदेखिलाई चाहिँ तिमीले यसलाई एडजस्ट गर्नुपर्छ अस्ति मैले मिन पढाउँदा गरिदिएको थिएँ नि एकपल्ट हैन त्यस्तै प्रकारले यहाँ हेर ल यो क्लास इन्टरभल छ यहाँनेरि चाहिँ फ्रिक्वेन्सी छ यो 1 लोअर लिमिटबाट 0.5 घटाऊ 1 बाट 0.5 घटाइदेऊ कति हुन्छ 1.0 माइनस 0.5 यो 10 बाट 5 घटाउँदा 5 डेसिमल यहाँ आउँछ यो 0 आयो 0.5 भनेपछि यो 0.5 देखि यहाँ चाहिँ अप्पर लिमिटमा चाहिँ 0.5 जोडिदिनु 5.5 फेरि यहाँनेरि 6 बाट 0.5 घटाऊ कति हुन्छ 5.5 अप्पर लिमिटमा 10 देखि 0.5 जोडिदेऊ 10.5 लोअर लिमिटमा यो 0.5 घटाऊ 10.5 हुन्छ 11 बाट 0.5 घटाउँदा 10.5 अन्त 15 मा 0.5 जोडिदेऊ 16 मा 0.5 घटाऊ 15.5 यहाँनेरि 20 मा 0.5 जोडिदेऊ 20.5 अब त बुझ्यौ नि उतापट्टि चाहिँ 20 यो 25.5 यो 25.5 यो 30.5 हुन्छ हैन यो 30.5 देखि 35.5 बुझ्दैछौ हरेक क्लासमा लोअर क्लासमा चाहिँ तिमीले लोअर लिमिटमा चाहिँ 0.5 घटाउनु अप्पर लिमिटमा चाहिँ 0.5 जोडिदिनु यस्तो गर्नुपर्छ फ्रिक्वेन्सी जस्तो चाहिँ यहाँ 2 छ 3 छ 6 छ 7 5 4 अनि 3 यो लेखिदिनु अब क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु भन्दा पहिला चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्दिउँ न क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको चाहिँ के हुन्छ यो 2 त यहाँ बस्छ यहाँ 3 जोडा 11 18 3 एन्ड अच्छा अब चाहिँ तिम्रो चाहिँ के हुन्छ सिन्स n इक्वल टु कति आयो 30 आयो n/2 चाहिँ कति आउँछ 15 n/2 के आयो 15 भनेपछि त यहाँ भेट्छ हैन 15 11 देखि माथि 15 यस्तो सिधा हेर यो क्लासमा हैन therefore the corresponding class for the cumulative frequency 15 is कति हुन्छ 15.5 देखि 15.5 देखि यो छ भनेपछि लोअर क्लास लिमिट लेखिदिहालौँ कति छ कताबाट आएछ नसोध ल अहिले फेरि 15.5 h भनेको डिफरेन्स 20.5 बाट 15.5 कति हुन्छ 5 के को 5.5 हुँदैन 5 हुन्छ 15.5 यो भयो 0 10 बाट 5 घटाउँदा 5
5.0 भनेको 5 अनि फ्रिक्वेन्सी लेख फ्रिक्वेन्सी यसको सिद्ध कति 7 क्युमुलेटिभ फ्रिक्वेन्सी आयो माथिल्लोपट्टिको 11 क्युमुलेटिभ फ्रिक्वेन्सी लेख्दा चाहिँ माथिको लेख्नु है ल देयरफोर मिडियन अब त अघिको फर्मुला भेटिहाल्यो नि L plus n/2 minus upon f into h L भनेको कति बच्चा हाम्रो 15.5 प्लस यो n/2 भनेको 15 माइनस cf भनेको 11 f भनेको 7 इन्टु h भनेको 5 15.5 प्लस कति हुन्छ 4 4 5 त 20 गरिदिउँ सिधै यो 15 बाट 11 घटाउँदा 4 4 into 5 20 by 7 20 7 2 जा यो कति हुन्छ डेसिमल छँदैछ 0 7 8 जा यो 4 0 7 5 जा यो 5 डेसिमल छँदैछ 0 7 7 जा अब त यो यता गरिदिउँ न यो 7 त 5 भन्दा ठुलो 15.5 प्लस 2.86 जोडिदिउँ 15.5 प्लस 2.86 मैले पारे यस्तो पारे बेसिक चाहिँ किन गरेको बुझाउनुको लागि ल यसो सिधा जोड्नु पनि मिल्छ तिमीहरूले यो गरिरहनु पर्दैन जो जसले जान्दैन जो जान्दछ जान्दैन भने चाहिँ यसरी जोडेर देखाउनु 6 13 7 8 कति आयो 36 भन्छ यसलाई 18.36 फेरि म्याथ पढ्ने मान्छे भएर 36 भन्यो भने त बर्बाद भएन यसलाई र अन्त